एमसिसीले आएपछि मात्रै यो देश बन्ने विकास हुने नत्र नहुने भन्ने छैन यसलाई यसको पछि नै लाग्नुहुन्न भन्ने हो बिना पनि देश विकास हुन्छ नि त किन गर्ने अमेरिकालाई नेपालमै टेकेर चिनलाई हान्नलाई नेपालै चाहिन्छ भन्ने होइन नमस्कार दर्शक वृन्द कार्यक्रम चक्रव्यूमा हार्दिक स्वागत छ म हिमाल बस्नेत दर्शक वृन्द आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री लेखराज भट्ट विशेष गरी नेकपा विभाजन भइसकेपछि नेकपा एमाले र नेकपा माओवादी छुट्टा छुट्टै दल भएका छन् तर लेखराज भट्टहरू भने नेकपा एमालेमै रहनु भएको छ के कारणले गर्दा लेखराज भट्टहरूले नेकपा माओवादी छोड्नुभयो के लेखराज भट्टहरू अब ए मालेमै रहेर सहयात्रा गर्न कति सहज छ हामी आज विशेष गरी लेखराज भट्टज्यूसँग यिनै विषय र पछिल्लो समय नेपालमा एमसिसीको विषयमा विभिन्न किसिमका मत मतभिन्नताहरू भइरहेका छन् कतिपयले एमसिसीलाई नेपालबाट खारेज गर्नुपर्छ भन्नेसम्मका अभिव्यक्ति आएका छन् भने कतिपयले यसलाई संशोधन गरेर पारित गर्नुपर्ने विषयहरू पनि आएका छन् के नेपालमा एमसिसी आयो भने नेपालको सत्ता भौगोलिक अखण्डता र स्वाधीनता र नेपालको कानुनलाई मिचेर यसले एक किसिमले योभन्दा माथि रहेर रह रह काम गर्छ भन्नेसम्मका बुझाइहरू छन् यसको वास्तविकता के हो यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर आज कुराकानी गर्छौँ आउनुहोस् हाम्रा अतिथिलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद अब तपाईँ माओवादी पार्टी छोडेर एमालेमा आउनु भएको छ तपाईँ भन्यो भने आफ्नो घर छोडेर अर्को घर परिवर्तन गर्नुभएको छ कतिको छ तपाईँलाई त्यो घरमा बस्नको लागि यति बेला के छ अवस्था सवस्था सुरुवात गरौँ यो अलिक बुझाइमा समस्या हो यो चाहिँ होइन पहिलो कुरो त म माओवादी छोडेर एमआलएमा आएको होइन हामीले दुईजना अध्यक्ष एमालेको दु एमाले अध्यक्ष र माओवादी केन्द्रको अध्यक्ष दुइटाले पचहत्तर जेठ तिनमा एकता गरे नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाए र हामी त्यहाँ आइसकेपछि त एउटा एकीकरणको प्रक्रियामा अघि बढ्दै थियो विभिन्न कमिटीहरू जनवरीय सङ्गठनहरूका कैयौँ कामहरू पुरा भएको थिएनन् त्यही बिचमा अन्तरसङ्घर्षहरू सुरु भयो पार्टीभित्र त त्यही के थियो त भन्दा अब अध्यक्ष केपी शर्मा ओली अथवा प्रधानमन्त्री त्यति बेलाको उहाँले चाहिँ पार्टीसँग कुनै सरसल्लाह नगरिकन एकल निर्णय गर्दै हुनुहुन्छ भन्ने विषय र अब त्यो एकता हुँदाखेरिको सहमति सम्झौताहरू के थिए त भन्दा कुनै पनि समस्याहरू आयो भने वैचारिक समस्या होस् या राजनीतिक समस्या होस् ती समस्याहरूमा पार्टी कमिटी अथवा अध्यक्षहरू दुईजना बसेर छलफल गर्ने र सम सहमतिबाट टुङ्ग्याउने अथवा नेतृत्वको कुरो पनि एकता महाधिवेशनलाई वैचारिक समस्या आयो भने अथवा विचारमा मतभेद भयो भने त्यहाँ पनि छलफलद्वारा नै पहिलो एकताको महाधिवेशनबाट नेतृत्व चयन र राजनीतिक प्रतिवेदनलाई पनि अथवा नीतिलाई पनि <this> एमालेमा एमाल जस्तो मैले अघि कुरा गरेँ तपाईँले यसमा विमति जनाउनु ठिकै छ तर तपाईँहरू माओवादी छोडेको कि नै बसेको यो नेकपा म त्यही भन्दैछु आउँदैछु त्यहाँ त्यो भइसकेपछि सहमतिबाट गर्ने भन्ने भयो तर भयो कि त अन्तर सङ्घर्षमा पहिला सचिवालयमा बहुमत र अल्पमत गरेर पाँचजनाको एक खालको छलफल हुने विभिन्न ठाउँमा अनि आएर बैठक बस्नु पऱ्यो भनेर प्रधानमन्त्री अथवा पार्टी एक नम्बर अध्यक्षलाई अब यो निर्णय मान्नुपर्छ भन्ने जुन दबाब आयो त्यसले सचिवालयमा बैठक बस्न नसक्ने स्थायी समितिमा पनि त्यही खालको परिस्थिति सिर्जना भइसकेपछि हामी त्यो अन्तरसङ्घर्षमा हामीले एकताको पक्षमा प्रधानमन्त्रीको पक्षमा अथवा सरकारलाई पाँच वर्ष जान दिनुपर्छ भनेर जसरी उभियौँ र पार्टी फुट त कहिले भयो भने जुन दिन एउटा अध्यक्ष प्रथम अध्यक्षलाई पार्टी सदस्य नै नरहने गरी बहुमतबाट जसरी कारवाही गरियो तपाईँको सारमा पार्टी त्यति बेला नै फुटेको थियो रूपपक्षमा त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा रहिरह्यो र पछिल्लो चरणमा यो अन्तर्विरोध भइसकेपछि नामको कुरो आयो नेकपा भनेर ब्राकेटमा राखिएको थियो त्यो ऋषि कटेलले मुद्दा हाल्नु भएको थियो यो त मेरो पार्टीको नाम हो पहिले यहाँ अन्याय हो मलाई भनेर अनि सर्वोच्चले के भन्यो भने होइन यो नाम त अरूको पऱ्यो तिमी अर्को नाम ल्याऊ भन्यो त त्यतिखेर अन्तर्विरोध यति शत्रुतापूर्ण थियो कि अब कुनै पनि नेताले त्यो एकतालाई बचाउनतिर पहल गरेन र त्यतिखेर पहिलो अध्यक्ष अथवा प्रथम अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड अर्को अध्यक्षलाई ल के गर्ने नाम अर्को खोजौँ भन्दाखेरि त्यसलाई अलि जोक्सको रूपमा उहाँले लिनुभयो र बाहिर मिडिया आउने आयो त अब त्यो पन्ध्र दिनको समय थियो त्यो अब नेकपा एमाले भन्ने भयो यता नेकपा एकता केन्द्र भनेर माओवादी केन्द्र भनेर गयो हामी त्यो एकताकै निरन्तरतामा उभियौँ र मैले यहाँ भन्न खोजे के भने हिजोको जुन पार्टी एकता थियो नाम जेसुकै भए पनि हामी त्यही एकतामा अघि बढ्यौँ र यो हामीले बुझेको के हो भने नेपाल कम्युनिस्ट पार्टी एउटा निष्कर्ष निकाल्दा हुन्छ हजुर कुरामा जस्तो तपाईँहरू हिजोको माओवादी पनि छोड्नु भएको छैन एमाले पनि हुनुहुन्न तपाईँहरू नेकपामा हुनुहुन्छ त्यही ढङ्गको तपाईँहरूले नेकपा नेकपा नरहे पनि हिजोको एकतालाई तपाईँहरूले मध्यनजर गर्दै निर्णय गर्नुभयो निश्चित रूपमा त्यसलाई पार्टी अध्यक्षले केन्द्रमा त्यसको राजनीतिक प्रतिवेदनमा पनि के भने छ भने यो पुरानो एमाले होइन नयाँ एमाले हो एकताकै नेकपाको प्रक्रिया एकता प्रक्रियामै यो अघि बढेको छ भने छ हामीले बुझे पनि त्यही हो र हामी त्यही एकता प्रक्रियामा अघि बढेका छौँ फागुन तेइसमा चाहिँ माओवादी र एमालेलाई सुट्टा छुट्टी किताबमा तपाईँले भने जस्तै नेकपाको नाम चाहिँ ऋषि कटेलको नाममा गरे पछाडि ए माओवादी र एमाले छुट्टै भए त्यस पछाडि तपाईँहरू माओवादी भन्ने पार्टीमा त फर्किनु भएन नि फेरि होइन सत्य हो नि त्यो सत्य हो हामीले भन्यौँ नि यो एकता प्रक्रियालाई जो अन्तरसङ्घर्ष थियो जहाँ हामी केपी शर्मा ओलीको लाइनमा पक्षमा उभियौँ त्यसकै निरन्तरतामा हामी अहिले पनि आयौँ र उहाँहरू कता जानुभयो भने माओवादी केन्द्र पुरानैमा फर्किनुभयो एउटा पक्ष चाहिँ त्यही भित्र एमाले पनि भनिरह्यो तर उसले अन्तरसङ्घर्ष अलि त्यो शत्रुतापूर्ण अथवा त्यो अलि अराजक ढङ्गले गयो पछिल्लो चरणमा कार्यदल बनिसकेपछि त्यहाँ स्थायी समितिको विशेष गरी अब भीम भीमरावलजीहरूको जुन समूह छ दसजनाको त्यसले एउटा कार्यदलले दस बुझे ल्यायो त्यो दस बुँधे अन्तर्गत उहाँहरू फेरि यता पार्टीमा फर्किनु भएको छ र त्यसको समस्या जहाँ जहाँ छ त्यसलाई केन्द्रीय समितिले कार्यदल बनाएछ माथि पनि एउटा छजनाको कार्यदल छ तल पनि हरेक प्रदेशमा कार्यदल बनाएछ त्यसले अथवा त्यो सहजीकरण त्यो कार्यदलले गर्ने र पार्टीलाई अघि बढाउने एकता प्रक्रियालाई अझ सुदृढ गर्ने पार्टीलाई मजबुत बनाउने भनेर बने त्यो बनेको छ त्यहाँ हामी उभ्या छौँ हामीले बुझेको प्राविधिक <laughs> रूपमा नाम एमाले छ तर के हो भने त्यसको हिजो पनि एकता हुँदा अथवा गठबन्धन हुँदा के थियो भन्दा साझा घोषणापत्र सँगै हामी चुनाव लडेका थियौँ त्यो प्रक्रियामा एकता भयो र अहिले पनि त्यही एकता प्रक्रियालाई हामी अघि बढाएर केपी शर्मा ओलीको नेतृत्वमा हामी यहाँ छौँ तपाईँले एउटा टेलिभिजन कार्यक्रममा का प्रचण्डसँगको केही मत भिन्नताका कुरा पनि गर्नुभएको छ होइन तर यहाँ तपाईँलाई यसो मैले सम्झाउन खोजेको के भने तपाईँहरू माओवादीमा फर्किन सक्ने बाटाहरू बन्दै भएर तपाईँहरू नआउनु भएको कि एमाले र माओवादी त किता मा किलेर भइ नै हाल्यो त्यस पछाडि हुन त अगाडि पनि बाबुराम भट्टराई मोहन वैद्य त्यसै गरी लिएर चाहिँ विप्लवहरू पनि प्रचण्डसँगबाट छुटिएर गरिसक्नु भएको छ तपाईँहरूको प्रचण्डसँग बस्नै नसक्ने अवस्थाले त्यहाँ नजानु भएको कि ए तपाईँले अघि भने जस्तै नेकपा भन्ने जुन एउटा चाहिँ कम्युनिस्टहरूको एकता गर्ने तपाईँहरू अभियानमा हिँड्नुभयो यसैलाई जोगाउँ भन्ने अभियानका साथ बस्नुभयो अब प्रचण्डसँग मतभेद भन्ने कुरो त्यो सामान्य कुरो हो पार्टीभित्र तपाईँले खुलेरै कुरा गर्नुभएको छ एउटा मैले यहाँ भोलि केपीसँग पनि कुनै इस्युमा मतभेद होला त्यसको अर्थ के आ, हो भने भोलि पार्टी छोडेर हिँड्ने भन्ने कुरो हुँदैन तर हामीले हिजो एकता गरिसकेपछि जुन शर्तमा हामी एकता गऱ्यौँ र त्यो अन्तरसङ्घर्षलाई त्यही रूपमा अघि बढाउनु पर्छ भन्यौँ हामीले र हामी केपी शर्मा ओलीको पक्षमा त्यो पछि अदालतले निर्णय गरेपछि हामी यहाँ आएको होइन अघि नै हामी त्यो अन्तरसङ्घर्षमा थियौँ त्यसकै निरन्तरता एकतामै जानुपर्छ कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्नुपर्छ र केन्द्रीकरण गर्नुपर्छ त्यो केपी ओलीको नेतृत्वमा भनेरै हामी निरन्तरतामा हिँड्यौँ त्यो हामी प्रचण्डसँग कुनै मतभेद ठुलै भएर हामीले के भन्यौँ भने तपाईँले एकता गर्नुभयो नेतृत्व दिनुभयो हामीले मान्यौँ त्यतिखेर अहिले फेरि तपाईँको सैद्धान्तिक वैचारिक राजनीतिक समस्या कहाँ हो त हिजो राजनीतिक वैचारिक र सैद्धान्तिक के मिल्याएको थियो र तपाईँले एकता गर्नुभयो अहिले के मिलेन र अलग गर्दै हुनुहुन्छ भन्ने विषय हामीले स्पष्ट राख्यौँ र हामी त्यो एकताकै निरन्तरता हो जस्तो तपाईँलाई अहिले नेकपा एमालेका नेता भनेर सम्बोधन हामी पनि गर्छौँ तपाईँलाई सम्बोधन गरिरहेको छ तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ माओवादी हिजो माओवादीको नेता भनेर सम्बोधन गर्दै गर्दा लेखराज भट्ट माओवादीकै नेता भनेर त्यति लामो समय तपाईँलाई सम्बोधन गरिएको आज आएर एमालेको नेताभन्दा अलिक कता कता त्यो नपचेको जस्तो अलिक असहज जस्तो चाहिँ हुन्छ कि हुँदैन हरेक चिजलाई के हो भने हामी रूपान्तरण भएर हेर्नुपर्छ र त्यसरी नै बुझ्छौँ र हिजो के थियो भने हामी आन्दोलनमा हुँदा अथवा केन्द्रीय न्युक्लसबाट हामी एउटा स्कुलिङबाट आयौँ हिजो चौथो महाधिवेशन बन्यौँ त्यो चौथो महाधिवेशन कहाँ भयो भने मोटो मसाल र चौथो महाधिवेशनमा वि विभाजित भयो हामी मोटो मसालतिर ऊ गऱ्यौँ त्यति बेला मसाल भन्थे हामीलाई मसाल भनेर अब त्यो मोटो मसाल फेरि के भयो भने पात्लो र मोटोमा विभाजित भयो अनि अडतालिसमा आएर फेरि त्यही कैयौँ समूहहरू एकतामा आए अनि एकता केन्द्र भयो फेरि फुटेर चौम र माओवादी भयो माओवादी शान्ति प्रक्रियामा आइसकेपछि फेरि हाम्रो नारायण काजी र माओवादी बिच एकता भयो नेकपा एकीकृत नेकपा माओवादी भनेर रह्यो त्यसपछि फेरि मोहन वैद्यहरू फुटेर गइसकेपछि अनि बारलीयहरू एकतामा आउनुभयो दस समूह भने त्यहाँ व्यक्तिहरूलाई पनि समूह भनिया थियो ती आइसकेपछि फेरि के भयो त नेकपा माओवादी केन्द्र भयो अनि एमाले र ऊ चाहिँ माओवादी केन्द्रलाई ध्वंस गरेर फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो त्यसलाई पनि स्वीकार्यौँ नि त हामीले त एक्सेप्ट आत्मसात गऱ्यौँ अब हामी आन्दोलनै क्रममा एउटा अन्तर सङ्घर्ष वैचारिक सङ्घर्षकै क्रममा यता आउँदा अब यसलाई पनि हामीले आत्मसात गर्ने कुरो भयो गरेका छौँ अब विशेष गरी तपाईँले म प्रचण्डसँगको सम्बन्धको बारेमा म धेरै कुरा गर्दिनँ किनकि तपाईँले योगाडि नै निकै खुलेरै कुरा खुले गर्नुभएको छ तर तपाईँले प्रचण्डसँग त निकै लामो सयात्रा गर्नुभएको छ यो बिचमा तपाईँले टुङ्ग्याउनु भयो भनौँ अहिलेलाई तपाईँको पुनविराम जस्तै भएको छ तपाईँ केही शब्द लिने हो भने पनि तपाईँले के पाउनुभयो के केपिओरिसँग त्यस्तो र तपाईँले प्रसन्डसँगको सहयात्रा तोड्नुभयो र उतापट्टिको बाटो छोडेर यता लाग्नुभयो अब मैले त प्रचण्डकै लाइनलाई अहिले पनि निरन्तरता दिएको छु भन्ने हो मेरो चाहिँ किनभने एकता उहाँले गरे हो अब उहाँले के देख्नुभयो एकता गर्नुभयो अब मैले त्यही देखेँ उहाँसँगै छु त जहाँसम्म विचारको प्रश्न छ त कम्युनिस्ट आन्दोलनलाई एकता ठाउँमा ल्याउने र नेपालमा अझ कम्युनिस्ट आन्दोलन सुदृढ गर्ने र हामी समाजवादतिर जाने भन्ने नै हो दोस्रो कुरो केपीमा मैले पाएको कुरो के हो भने अब कसले कति स्वीकारर्छ आ आफ्नो बुझाइ र दृष्टिकोणका कुरा हुन् त केपी ओलीले हिजो जसरी राष्ट्रियताको पक्षमा विशेष गरी लिपुलेक लिम्पियार दुवरा काला पानीको विषयमा जसरी बोल्नुभयो त्यो चाहिँ मलाई चाहिँ छोयो अब म त्यही क्षेत्रको हिजो अब हामी सिमानामा गएर जिन्दाबाद मुर्दाबाद बन्यौँ mm -hmm. कहिले पनि त्यसलाई व्यवहारिक रूपमा जब सत्तामा आइसकेपछि सरकारमा सहभागी भइसकेपछि भारतसँग कुटनीतिक रूपमा बोल्ने कुरो टेबलमा वार्ता गर्ने कुरो आफ्नो पक्ष अध्ययन गरेर राख्ने कुरोमा कहिले पनि भएन तर केपीले जुन दृढतापूर्वक जो आत्मविश्वाससहित अब संसदमै ल्याउनु भयो नक्सा आयो त्यो राष्ट्रिय एकता प्रदर्शन भयो उहाँकै नेतृत्वमा संसदमा अनुसूचित भन्दा के केपी शर्मा ओलीमा राष्ट्रवाद तपाईँले बढी पाउनुभयो मैले त्यो देखेँ त्यो देखिसकेपछि एउटा के हुन्छ भने खोक्रो राष्ट्रवाद हुन्छ नारामा एउटा व्यवहारिकतामा अनि त्यसले साँच्चीकै त्यसलाई राष्ट्रिय प्रचण्डसँग त्यो खोक्रो राष्ट्रवाद थियो त धेरै लामो समय सङ्गत गर्नुभयो होइन त्यसले गर्दाखेरि तपाईँले मैले यो कुरा किनै जोडिएको छु भने तपाईँले खुलेरै भन्दै हुनुहुन्छ कि यी कुराहरू मैले खुलेरै भने यहाँ लुकाउनु पर्ने केही पनि छैन जस्तो हामीले चर्कै कुरा गऱ्यौँ र मैले एकचोटि उहाँ भारत भ्रमणमा जाँदाखेरि यो चाहिँ समस्या छ है लिम्पुलेक लिम्पियात भयो यसको जबरजस्त उठाउनु पर्छ भने तर मन लाग्छ उठेन त्यो कुरो त अनि अर्को कुरो हाम्रो समस्याहरू त्यहाँ टनकपुरदेखि लिएर सीमा समस्याहरूको बारेमा राखियो तर अब मलाई लाग्छ उहाँले त्यो समस्याहरू राख्नु भएन त हामीसँग एउटा कुरो गर्ने उता अर्को कुरो गर्नेले त्यो त बाहिर देखाउने र भित्र एउटा भन्ने कुरो हुँदैन यो राष्ट्रियताको पक्षमा आफ्नो मतहरू अध्ययन गरेर सम्बन्धित मुलुकसँग आफ्नो कुरो राख्न सक्नु पर्यो नि त त्यो मैले केपीमा देखेँ त्यो कुरो तपाईँहरूले केही समय अगाडि माओवादी पार्टी खारेज गर्नुपर्छ भनेर निर्वाचन आयोगसम्म पुगेको कुरा पनि बाहिर आइरहेको थियो तपाईँहरू फेरि केही समय अगाडि भन्दै हुनुहुन्थ्यो हामी त माओवादीका सांसदहरू पनि भन्दै हुनुहुन्थ्यो यो चाहिँ के सांसद पद जोगाउनुको लागि मात्रै भनिदिएको कि कसो त्यो सांसद पद जोगाउन पनि होइन खारेज गर्नुपर्छ भनेर हामी गएको पनि छैनौँ कुनै व्यक्तिले त्यहाँ हाले छ त्यसलाई हामीसँग जोडेर मसँग जोडेर गर्ने प्रश्न होइन जस्तो लाग्छ र जहाँसम्म अदालत जाने कुरो छ अदालतमा हामीले कम्तीमा जनताले चुनेका प्रतिनिधिहरूलाई एकातिर तपाईँको के भयो भने माओवादी माओवादी केन्द्रमा जाऊ भन्यो एमआलए एमआलएमा जाऊ भन्यो हामी कहीँ पनि जान्न चाहने एकताको पक्षमा उभिनेलाई अदालतले कहाँ हो भनेर देखाउनु पऱ्यो भनेर पो गएको हो त हामी त्यो पद जान्छ भन्ने कुरो त थाहा था थियो था नि पदै बचाउने भए त माओवादी केन्द्रमै मा फर्किन्थ्यौँ नि हामी त्यो भएर अदालतको दृष्टिकोण बुझ्न हामी अदालत, अदालत पुगेका छौँ अहिले पनि विचाराधीन छ त्यहाँ हाम्रो तर कतिपयले के पनि भन्यो भने अब तपाईँलाई आरोप धेरै लाग्यो भन्नु होला भन्नुहोला पनि फेरि सांसद पद बचाउनको लागि चाहिँ हामी माओवादीमै छौँ भन्ने फेरि मन्त्री पद जोगाउनको लागि एमालेमै रहिरहने यो कस्तो खेल ले। हो लेखराज भट्टहरूको पनि भने मान्छेहरूले अब त्यो यो चरित्र हो कि प्रश्न त एउटा गम्भीर होइन मान्छेले कसरी बुझ्छ भन्ने उसको आफ्नो बुझाइको कुरो हो त हामी साँच्चीकै मन्त्रीकै लागि भयो भने त उता सांसद बचाएर अहिले त त्यहाँ मन्त्री हुन्थ्यो नि त हामी त्यो पनि सम्भव थियो नि त मन्त्रीकै लागि सांसद घुम्छ दलीय एनले भन्ने त्यो पनि बुझिया थियौँ हाम्रो मुख्य कुरो के हो भने विचारको प्रश्न प्रधान पक्ष भने त विचार हो त त्यो भएर हामीले विचारलाई अँगाल्यौँ र कैयौँ कुराहरू जो जनताको मनोविज्ञानका कुरा छन् जनताले हामीलाई जिताएर पठाएको छ उसको मतको कदरको कुरो छ अदालतले तिमी दुईटा ल आफ्नो ठाउँमा पुरानो ठाउँमा छौ है तिमीले नयाँ नाम दिएनौ ना। भने अब नयाँ नाम नेताहरूले खोजेनन् एकता चाहेनन् नेताहरूले भनेपछि हामी एकता चाहनेहरूलाई के हो त भन्ने प्रश्न हामीले अदालतसँग गरेको कुरो हो त्यो हाम्रो अधिकारभित्रको हो त्यो कुन चाहिँ व्यक्तिले कसरी बुझ्यो भन्ने कुरो गाउनु होइन आरोपै लाउन त मान्छेले पनि पनि भने मान्छेलेज भट्टज्यूहरूले चाहिँ मन्त्रीपद जोगाउनको लागि आफ्नो धरातलै बिर्सेर हिँड्नुभयो धरातलै बिर्सिनु भयो त्यति लामो माओवादीको नेताले मन्त्रीपदकै लागि यो सारा कुरा गर्नुभयो भनेर पनि आरोप लाउने मान्छेको धेरै छन् यहाँ तपाईँले सुन्नै भएको होला होइन मैले ती आरोप लाउने मान्छेलाई के भन्छु भने जब नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो त्यतिखेर माओवादी कहाँ थियो त थियो र त्यहाँ त्यहाँ त एमाले र माओवादी केन्द्रको फ्युजन भएको थियो र एकता भएको थियो अनि हामीले धरातल बिर्सिया भन्ने प्रश्न आएन त्यति बेला प्रचण्डसँग प्रश्न गर्न सक्नु पर्थ्यो ती मान्छेहरूले जसले माओवादी धरातल बिर्स्यो भनेर हामीलाई प्रश्न गरिरहेका छन् तपाईँले माओवादी धरातल बिर्सिनुभयो तपाईँले चाहिँ एकता कसरी गरे त एमालेसँग भन्ने प्रश्न त कहीँबाट आएन बरु मैले गरेका थिए प्रचण्डलाई यति बेला तपाईँले एकता गर्दै हुनुहुन्छ यो एकता सैद्धान्तिक वैचारिक राजनीतिक धरातल के हो त यसको भनेर प्रश्न गर्ने यो एकता गर्न आत्तिनुहुन्न यो स्पष्ट पार्नुहोस् भन्ने मान्छे त मै हो नि तर तपाईँलाई जस्तो यो लाग्छ कि लाग्दैन अब तपाईँहरू भनेको माओवादी पृष्ठभूमिबाट <coughs> आएको व्यक्तिहरू हुनुहुन्छ होइन एमाले भनौँ अठाइस सालबाट एउटा चाहिँ झापा विद्रोहबाट अझ सक्रिय भएर आएको पार्टी हो यो लामो तपाईँहरूको छुट्टा छुट्टै किता हुँदाखेरि हामीले अब यो पार्टीसँग वैचारिक रूपमा सहमति गरेर अघि बढ्न सकिएला भन्ने तपाईँहरूलाई एमालेका राजु एमालेसँग अघि बढ्न सकिएला भन्ने चाहिँ लाग्छ पहिलो कुरो त के बुझौँ भने झापा विद्रोहको जगमा टेकेर हामी जनयुद्ध गरिरहेछौँ भनेर हाम्रो दस्तावेजले नै बाहन्न सालमा भने यो जनयुद्ध भनेको झापा विद्रोहको जगमा उभिएको छ भनेपछि त्यो त्यहाँनिर स्पष्ट हुन्छ कि हामी कुन चिजलाई धरातल मान्यौँ भन्ने कुरो माओवादीले पनि हिजो झापा विद्रोहकै एउटा झिलको लिएर हेरेको थियो होइन अनि त्यसपछि दोस्रो कुरो के हो भने अब झापा विद्रोह हुँदै तपाईँको शान्तिपूर्ण र त्यसपछि जब ज भन्ने कुरोमा मदन भण्डारीको त्यो दस्तावेजमा कहीँ न कहीँ बल प्रयोगको सिद्धान्त पनि छ मैले पढेँ अनुसार है र कसैले त्यो बल प्रयोगको सिद्धान्तलाई उचारै गर्दैन त शान्तिपूर्ण संसदीय त्यसपछि बल प्रयोगको सिद्धान्त पनि त्यहाँ छ अब हाम्रो पनि के हो त भन्दा हिजो हामी पञ्चायत व्यवस्थाको विरुद्ध अघि बढ्दै बढ्दै झापा विद्रोहको जगमा टेकेको भन्दै हामीले जनयुद्ध बाउनमा सुरु गऱ्यौँ त्यसपछि हाम्रो राजनीतिक वार्ता फौजी सङ्घर्ष हुँदै शान्ति प्रक्रियामा आइसकेपछि अहिलेको हाम्रो के हो त एक्काइसौँ शताब्दीको जनवाद भने त त्यो जब जर एक्काइसौँ शताब्दीको जनवादको त कहीँ न कहीँ मेल छ त्यो मेल नभएको भए प्रचण्डले एमालेसँग एकता कसरी गर्नुभयो त कहीँ न कहीँ त्यो मेल भएरै हामी यहाँ छौँ भनेपछि त्यो त नक्कली एकता सब... भन्दैछन् अहिले मान्छेहरू बाहिर त्यो त छेडीकुपा ए दुईवटा नेताहरूको स्वार्थ पूर्ति गर्नको लागि गरिएको नक्कली एकता थियो त्यो धेरै समय टिकिन पनि साढे तिन वर्षमा त्यो त चिन्नभिन्न भइहाल्यो यसरी पनि मान्छेले हेर्ने गरेका छन् नि त अब मान्छेले त्यो हेरे होला नि हामीले त्यसरी हेऱ्यौँ हामीले वास्तविक एकताकै रूपमा बुझ्यौँ र त्यही बुझ्नुभयो होला तर उहाँहरूले गरेको एकता त्यो जस्तो देखिन्छ नि त हेर्दा नत्र भने साढे तिन वर्षमै त्यो चिन्ह भिन्न हुने अवस्थाको नक्कली एकता थियो भने हामी त्यो नक्कली एकताको पछि होइन वास्तविक एकताकै पक्षमा अहिले पनि उभ्या उभिछौँ हामी तपाईँहरू त उभिनु भयो तर अहिले तपाईँहरूको अध्यक्ष पनि हिजोकै एकता गराउने सबैभन्दा सूत्रपात त्यसको मुख्य योजनाकार उहाँ नै हुनुहुन्थ्यो अनि नै नेतृत्व गरेको पार्टीमा अब सक्कली एकता अगाडि बढ्छ भन्ने लाग्छ र अब हामीलाई विश्वास भएर त हामी यहाँ छौँ नभए हामी अर्को ठाउँमा हुन्थ्यौँ भनेपछि ए अब तपाईँहरू विशेष गरी मेजर चार पाँचजना तपाईँहरू मुख्य नेताहरूलाई अहिले राष्ट्रिय राजनीतिमा निकै चर्चा परिचर्चाको रूपमा हेरिएको छ क्या कसरी उहाँहरू त्यहाँ पुग्नुभयो माओवादीको पृष्ठभूमि भएको नेताहरू भनेर मान्छेले हेर्छन् तपाईँहरूलाई विशेष गरी राष्ट्रिय राजनीतिमा तपाईँहरूको चर्चा धेरै छ अब नेकपा एमाले माओवादी र कम्युनिस्ट पार्टीहरू बिच एकता भएर एकसूत्रमा बाँधिएर अघि बढ्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ मैले हामीले यो एकता कुन पृष्ठभूमिमा गऱ्यौँ र त्यसको सैद्धान्तिक आधारहरू वैचारिक र राजनीतिक आधारहरू साङ्गठनिक सिद्धान्तहरू यहाँ जानुपर्ने हुन्छ र त्यो एकता भइसकेपछि अहिले किन एकता रहेन त त्यसको ठाउँमा मुख्य नेतृत्वहरूको कहाँ कमी कमजोरी भयो र त्यसपछि हाम्रो कहाँ रह्यो त त्यसलाई आत्मसमीक्षा गरिसकेपछि फेरि पनि नेपालमा के हो भने कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउन जरुरी छ त त्यो भएर फेरि पनि यसको आवश्यकतालाई महसुस गर्दै हरेकले आफ्नो ठाउँमा समीक्षा गर्दै आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै फेरि एकता प्रक्रियामा अघि आउनुपर्छ र एउटा समय त्यस्तो आउँछ आउँछ भन्ने विश्वास लाग्छ मलाई भनेपछि एउटा तपाईँहरूलाई आरोप चाहिँ के लाग्यो भने तपाईँहरू माओवादीबाट एमालेमा गएको कारणले गर्दा एमाले फुट्यो एमाले पचहत्तर जेठ दुईमा जुन फर्किने कुरा थियो त्यसमा एक किसिमको चाहिँ बहसहरू भइरहेको थियो त्यसमा तपाईँहरू भएकै कारणले गर्दाखेरि माधव नेपालजीहरूले चाहिँ पार्टी फुटाएर जानुपर्ने बाध्यकारी अवस्था आयो त्यसको मुख्य दोष चाहिँ तपाईँहरूलाई ल्याइरहनु भएको छ नि କୁରୁ ନାଇଁ ଗଲତ ହବ ଏକତା ଭା ବନିସକେ ପଛେ ମାନେ ଅଗି ପାଇଁ ଭନ୍ତରସଂଘର୍ଷମା ତ ପ୍ରଚଣ୍ଡର ମାଧବଜୀ ଏକ ଠାକୁଥ ହାମୀ କେପିସ ଉଭୟ ତତି ବେଲା ମାଧବଜୀ ଏତେ କେପିସଙ୍ଗୀ ଏନ୍ଥ୍ୟ ପ୍ରଚଣ୍ଡ ଅଲଗା ବୋଲି ଆରୋପ ସହି तर उहाँ त हिजैदेखि अन्तर्विरोधमा अब तपाईँको गुटको समीकरण बनाउँदै उहाँहरू त कहिले खुमलटार त कहिले अब कोटेश्वर कहिले शङ्कमुल कहिले पार्टीमा त्यो पाँचजनाको कमिटी बस्थ्यो बहुमतको नाममा आउनुहुन्थ्यो सचिवालयमा अनि थाई समितिमा आउँथ्यो भने त्यो आरोप नै गलत भयो क्या त्यो आरो तर माधव नेपाल चाहिँ जेठ दुईमा फर्क्यौँ भन्ने तर केपिओलीहरूलाई कस्तो अप्ठ्यारो भएछ भने तपाईँहरू हुनुहुन्छ त्यहाँनिर अब कसरी जेठ दुईमा फर्किने यो कारण नै एमाले विभाजनको एउटा चाहिँ सूत्रपात हुन आइपुग्यो भनेर ले चाहिँ मान्छेहरूले विश्लेषण गर्दा रहेछ होइन त्यो कसले कसरी विश्लेषण गर्छ यथार्थ के हो भन्नेतिर जानु पर्यो जस्तो अहिले दस पुदे आएको छ त्यो दस पुजेमा जेठ दुईलाई पनि सम्बोधन गरेछ त त्यो त केपी ओली अध्यक्षले कार्यदल बनाउनु भयो माधवजी र हाम्रो अध्यक्षको सहमतिबाट त्यो कार्यदल बनेछ त्यहाँ त हाम्रो उपस्थिति छैन नि त पूर्व माओवादी केन्द्रको उपस्थिति छैन त्यहाँ त विशुद्ध जेठ दुई अगाडिको एमालेको नेतृत्वहरूको छ त्यसपछि त्यसले दस पुँधे छ दस पुँधेको चार नम्बर बुद्धमा त्यहाँ हामीलाई पनि सम्बोधन गरेछ माधवजीले त्यो स्विकार्नु भएन अरूले स्वीकारेर त आउनुभएको छ नि त्यो कुरो त हामी त कहीँ पनि बाधक बने छैनौँ त त्यो भएर मलाई के लाग्छ भने जसले त्यो तर्क गर्छ अथवा त्यो आरोप लगाउँछ हाम्रो कारणले माधवजी उता जानुभयो भन्ने सरासर बेइमानी हुन्छ त्यो भनेपछि तपाईँले अघि एउटा निष्कर्ष निकाल्नु भएको थियो हामी हुन त यसमा धेरै बहस नगरौँ तैपनि तपाईँहरूलाई धेरै आरोप लाग्ने भएको कारणले तपाईँले प्रश्न पार्ने मौका पनि पाउनुहुन्छ तपाईँहरू भन्नुहुन्छ हामी हिजो बनेको पार्टी नेकपामै छौँ है त्यो किसिमको अभिव्यक्ति तपाईँको आउँदैछ तर पार्टी त स्पष्ट मैले अहिले तपाईँलाई सम्बोधन गर्दा पनि नेकपा एमालेको नेता भनिसकेँ होइन अब माओवादी भनेर छुट्टै प्रचण्डको खेमा गइसक्यो नै यो अवस्थामा तपाईँहरूले भनेको कुरा पनि अलि म्याच चाहिँ गरेन कि जस्तो लाग्छ होइन मैले अहिले पनि स्पष्टै भनेको छु एकताको निरन्तरता हो त्यो पुरानो एमआलए होइन जेठ दुईभन्दा अगाडिको त्यो त तिन यताको अब नयाँ एमआलए हो जहाँ हामी छौँ र कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने प्रक्रियामा हामी छौँ भनेर मैले भनिरहेको छु त्यो भएर एमाले भन्ने कुरो त स्वाभाविकै हो हामीलाई एमालेको नयाँ एमालेको नेतृत्वमा हामी छौँ कसरी भयो एमाले अब त्यहाँ हामी छौँ एकताको निरन्तरता हो यो भनेर स्पष्टै हाम्रो दस्तावेजमा हाम्रो अध्यक्षले भनिसकेपछि एमाले नयाँ भयो नाम के प्राविधिक कुरामा हामी त्यति जान्नौँ त्यसको वैचारिक पक्ष राजनीतिक पक्ष साङ्गठनिक पक्षमा हेर्नु पऱ्यो नि त नयाँ हो क्या होइन भन्ने कुरो नयाँ एमाले भए पछाडि चाहिँ तपाईँहरूले हुन त तपाईँ हिजो बाहिर बसेर हेरेको एमाले र अहिले तपाईँ भित्रै बसेर जुन तपाईँ एमालेको सङ्गठनभित्र बसेर काम गर्दाखेरि के, के फरक पाउनुभयो त नयाँ एमालेमा अब अहिले के हो त भन्दा एकदमै हिजो हामीले सुनेको बुझेको हामीले बाहिरबाट हेर्दा एकदमै व्यवस्थित थियो भन्यौँ तर अहिले के छ भने जब एकता भइसकेपछि एउटा सङ्क्रमणकाल पार्टीभित्र छ त्यसपछि फेरि पार्टीमा अन्तरसङ्घर्ष त्यसले एउटा रूप ग्रहण नगर्दै फेरि अन्तरसङ्घर्ष सुरु भयो त्यसले एउटा विभाजनतिर लग्यो Mm -hmm. त यता आइसकेपछि फेरि अर्को विभाजनले अझै व्यवस्थित हुन पाएको छैन त्यो भएर यसलाई व्यवस्थित गरेर लैजाने र एउटा व्यवस्थित जनवादी केन्द्रीयताको आधारमा पार्टीलाई सुदृढ गर्ने र स साङ्गठनिक जुन विधिहरू छ पद्धतिहरू छ त कैयौँ चिज हिजोका एमालेका जो सिक्न एमाले लागेका छन् त्यसलाई निरन्तरता दिँदै अझ विकसित गरेर लैजाने अहिलेको प्रश्न हो भन्ने लाग्छ उहाँ अब एमाले जेठ दुईमा फर्के पछाडि नयाँ एमाले तपाईँले भनिहाल्नुभयो एउटा चाहिँ मत भिन्नता भनौँ एउटा किसिमको विषय अलिक के आएको छ भने अहिले सुदूरपश्चिम प्रदेशको इन्चार्ज को हो हिजो तपाईँ लेखराज भट्ट सुदूरपश्चिम प्रदेशको इन्चार्ज हुनुहुन्थ्यो एमाले पचहत्तर जेठ दुईमा फर्के पछाडि भीम रावुल त्यहाँको इन्चार्ज हुनुहुन्छ अब लेखराज भट्ट कि भीम रावल सुदूरपश्चिम प्रदेशको इन्चार्ज भन्ने मेन विषय को हो त अहिले सुदूरपश्चिम प्रदेशको इन्चार्ज तपाईँकी अब अहिले पार्टीले अस्तिको केन्द्रीय समितिले त्यसको टुङ्गो लगाएको छैन जेठ दुई भनेपछि अहिले त्यो जेठ दुईलाई कसरी कार्यान्वयन गर्ने त्यसको लागि केन्द्रमा छ सदस्यीय एउटा कार्यदल सहजीकरणको लागि बनिएको छ सुझाव दिनको लागि अर्को प्रदेशहरूमा पनि के छ भने प्रदेशअनुसारको सहजीकरण अथवा त्यो कार्यदल बनिन्छ त्यसले कैयौँ कुरा त्यही टुङ्ग्याउँछ नटुङ्गिएको कुरो माथि ल्याउँछ सुदूरपश्चिम प्रदेशको इन्चार्ज अब अब इन्चार्ज भन्दा पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ म थायी समितिको सदस्य छु अहिले पार्टीले केन्द्रले निर्णय गरेका छैन यो त कार्यविभाजनको प्रश्न हो लेखराज भट्ट भन्ने छ तर भनेको त हो नि अब जस्ताको तस्तै डकुमेटिक तरिकाले यो लागु हुन्न भनेर हाम्रो अध्यक्षले बारम्बार भन्नुभएको छ केन्द्रीय समितिमा एकदमै निर्देशन दिनुभएको छ केन्द्रीय समितिमा बोलेकै कुरो अध्यक्षले जे बोल्नुहुन्छ त्यो विचार हो त्यो नीति हो निर्णय हो भन्ने बुझिएको छु मैले त अलिकति फर्केर हेर्दा सर जस्तो हुन त तपाईँलाई यो महसुस होला कि नहोला यहाँसम्म आइपुग्दा तपाईँहरू धेरै समय त भएको छैन एमाले र माओवादी छुटिएको एकता भएको त साढे तिन वर्ष पछाडि तपाईँहरू नेकपामा हुनुहुन्थ्यो अहिले फर्केर आउँदा चाहिँ यहाँसम्म आइपुग्दा माओवादी छोडेर ठिकै गरेछ भन्ने लाग्छ कि होइन माओवादी छोडेर गलत गरिएछ भन्ने लाग्छ कस्तो महसुस भइरहेको छ यति बेला ଠିକ ନଗରିବା ଭାଇନ୍ଥ ନିର୍ଣ୍ଣୟ ମନ୍ତ୍ରୀ ହେଉନ୍ଥିବ ତ ଉତାପଟେ ସାଂସଦ ହେଉନ୍ଥିବ ତ ଏତପଟେ ହିର୍ ବେଠିକ କରିସକି ଆରେ ମନ୍ତ୍ରୀ ହୋଇଥିବ ସାଂସଦ ଦୁଇଟା ପଦ ପାଇଁ ଗୋ ଭାଇ ଲାଗି ମନ୍ତ୍ରୀ ର ସାଂସଦକେଇ ଗା ଭ कम्तीमा केही नहरि मलाई त पचास वर्षै भयो राजनीति गरे त्यो त बुझ्न सक्छौँ नि राजनीति कहाँ जान्छ के हुन्छ भन्ने त हामीले त्यो सांसद मन्त्री प्रश्न गौण प्रश्न हो हाम्रो लागि हामीले विचारलाई प्रधान बनाएर एकतालाई कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा लग्नुपर्छ एक ठाउँमा हुनुपर्छ भनेर यहाँ लागिसकेपछि हामीले त्यो पश्चाताप गर्नुपर्ने कहीँ ठाउँ नै छैन अब यति बेला नेकपा एमाले त प्रतिपक्षमा छ हुन त सांसदको सबैभन्दा संसदको सबैभन्दा ठुलो पार्टी हो तैपनि प्रतिपक्षमा छ अब नेकपा एमालेलाई तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ यो मूल प्रश्न हो माओवादीका नेताहरूसहितको कौ एमाले कसरी अघि बढ्ला फेरि एमाले उता फुटेको पनि छ गम्भीर प्रश्न यहाँ पनि छ कसरी अघि बढ्ला यो दल एम... अब आउने निर्वाचनमा कसरी जाला यावत प्रश्नहरू छन् नि अब पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने यो एमालेलाई हामीले कमभन्दा कम क्षति हुने गरी हाम्रा कदमहरूलाई कसरी चाल्छौँ र हिजो सरकारमा हुँदा हामीले के के उपलब्धि गऱ्यौँ के के काम गऱ्यौँ जनताका बिचमा कार्यकर्ताका बिचमा लैजान जरुरी छ अर्को अब अहिले फुट्दैमा तात तातो छ पनि हामीले फुटेको साथीहरूसँग पनि छलफल गर्दै उहाँहरूलाई पनि यता ल्याउने कुरो हो फुटले कुनै पनि कम्युनिस्ट आन्दोलन अघि बढेको छैन जस्तो हामीले चौसठीमा माओवादी हुँदा एक सय बिस सिट ल्याएको थियौँ सत्तरीमा mm -hmm. आउँदा फुट भयो त्यहाँ फुट भइसकेपछि हाम्रो कति सिट आयो त्यसलाई समीक्षा गरौँ त्यसपछि हामी कहिले कङ्ग्रेसको सहारा लिनुपर्ने कहिले यता सहारा लिनुपर्ने स्थितिमा आयौँ र एकता गरिसकेपछि दुई तिहाईको नजिक पुग्यौँ भने अहिले फुटले न तपाईँको त्यो समाजवादी उसलाई मद्दत पुग्छ न माओवादी केन्द्रलाई मद्दत पुग्छ न यता नेकपा एमाले पुग्छ त्यो भएर यो फेरि पनि एक ठाउँमा आउन यसले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने हो भने एक ठाउँमा आउन जरुरी छ मैले अघि भने त्यसको लागि नेतृत्व पङ्क्तिमा आफ्नो ठाउँबाट क कसका कति कमजोरी हुन् एउटाको टाउकोमा हालेर सब अपराध यसले गरे हो गल्ती यसले गरे हो भनेर कोही पनि बच्न सक्दैन त्यो त त्यो त्यो भएर कसैका बढी होलान् कसैका कम होलान् त्यसलाई आत्मसमीक्षा गरेर कमजोरीलाई सच्याउँदै अघि बढ्नु नै कम्युनिस्ट विचारको मूल मर्म हो भन्ने लाग्छ मलाई हिजो तपाईँको निर्वाचन क्षेत्रमा तपाईँ नेकपा माओवादीको नेता भनेर तपाईँ चुनावमा भोट मा माग्न जानुभयो तपाईँलाई त माओवादीको नेता भनेर चिन्थे योभन्दा अगाडिसम्म अहिले एमालेको नेता भनेर जनता सामु जान अलिक अप्ठ्यारो होला कि कसरी चिनाउने भन्ने तपाईँलाई समस्या छ कि छैन मलाई त्यसरी चिनाउनु पर्ने पर्ने माओवादीको नेता हिजो होइन जनताले पुरै बुझेको छ मेरो क्षेत्रमा सुपमा हिजो कसरी माओवादी माओवादी केन्द्रमा प्रणित भयो त्यहाँबाट नेपाल कम्युनिस्ट पार्टी नेकपामा कसरी गयो अनि त्यो अन्तरसङ्घर्षले नेकपा एमालेमा कसरी उहाँ जानुभयो भन्ने त्यो सबै बुझिएको छ त्यो तपाईँहरूले दस वर्षको सशस्त्र सङ्घर्ष गरेर देशमा गणतन्त्र ल्याउनु भयो सङ्घीयता ल्याउनु भयो धर्मनिरपेक्षता ल्याउनु भयो समानताको आधारमा तपाईँले समानुपातिक समावेशीको सिद्धान्त ल्याउनु भयो यी यावत कुरा ल्याउनेमा माओवादी सबैभन्दा महत्त्वपूर्ण भूमिका भूमिकाले माओवादी होइन त तर आज तपाईँ माओवादी पार्टी छोडेर एमालेमा हुनुहुन्छ यो सत्य हो अब तपाईँहरूले हिजो माओवादीमा भएर दिल्याएका जुन जति कुराहरू छन् यी कार्यान्वयन गर्न अब तपाईँहरू त्यहाँ नभएपछि सहज हुन्छ त अलिक असहज हुँदैन तपाईँहरूलाई अब यसलाई कसरी बुझाउँ भने जब एकता भयो के असहज थियो र भने त्यो त जो चारवटा उपलब्धि भने छौँ ती उपलब्धिहरूलाई कार्यान्वयन यो सरकारले गरे गरेन जस्तो केपी ओली शर्माको नेतृत्वमा जो उहाँ सर्वसम्मत मा दल नेता हुनुभयो प्रधानमन्त्री हुनुभयो र साढे तिन वर्ष उहाँले नेतृत्व गर्नुभयो त्यही यसलाई अघि बढाउनमा त कहीँ पनि समस्या देखा परेन त भन्न त विभिन्न आरोपहरू लाग्यो भनेपछि तपाईँहरू बिनाको माओवादीले ए तपाईँहरू त महत्त्वपूर्ण नेता हुनुहुन्छ माओवादीको तपाईँहरू बिनाको माओवादीले हिजो तपाईँहरूका एजेन्डालाई कार्यान्वयन गराउनको लागि दत्तचित्त भएर लाग लागि पर्छ र होइन हामी यहाँ आफ्नो ठाउँबाट लागि पर्छौँ नि दत्त चित्त भएर एमाले भित्रै हामीले त्यो कार्यान्वयन गर्छौँ हिजो त्यसको लागि हाम्रो अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले अध्यक्षको हैसियतले उहाँ लागि पर्नु भएको भएन र भने होइन सङ्घीयता विरोधी भनेर भन्ने गर्छ नि त केपी शर्मा ओलीलाई त अब सङ्घीयता विरोधी भयो सङ्घीयताको प्रधानमन्त्री पहिलो उहाँ नै हो जस्तो लाग्छ मलाई त उहाँ कसरी हुनुभयो कसरी चयन हुनुभयो एमालेको एजेन्डा थिएन सङ्घीयता भन्नेसम्मको कुरा नि त आइसले गर्दाखेरि सङ्घीयताको विरोधी भनेर जसरी आरोप लगायो उहाँ त पञ्चायती व्यवस्थाका विरुद्ध उभ्या होइन भने उहाँ चौध वर्ष जेल परे होइन के को निम्ति गणतन्त्रको निम्ति होइन त जे आरोप लगायो त्यो त पूर्वाग्रही भएर जसलाई पनि जे पनि भनिदिने कल्चर छ नि नेपाली राजनीतिमा नेपाली पत्रकारितामा मैले लेखेँ त सत्य कुरो के हो तथ्य कुरो के हो भन्ने कुरो पो आउनु पऱ्यो त होइन आफ्नो घरको गर काम गर्न त त्यही गर घरमा हुनुपर्छ अलिक सहज हुन्छ अर्काको अर्को घरमा भएर त्यो घरको काम गर्न त अलिक अप्ठ्यारो होला नि होइन मैले भने हिजो दुइटै घर भत्काएर एउटा घर बनाएँ फेरि त्यो अब त्यो घरै बनाएको थिएन हामी यही घरलाई फेरि नयाँ रूपमा बनाऊ भनेर यहाँ आएछौँ अनि यो घरलाई अझ सुदृढ बनाउँछौँ अझ सबैलाई यहाँ ल्याउँछौँ भनेर भनिरहेछौँ हामी अब एमाले फुटको कुरा गरौँ एमाले फुट टाउने विशेष गरी यता एकीकृत समाजवादीका नेताहरू हुनुहुन्छ केपी शर्मा ओली नै हो एमाले फुटाउने किनभने उहाँले हाम्रा नेताहरूलाई कारवाही गर्नुभयो एमालेका हाम्रा खेमाका नेताहरूलाई कारवाही गर्नुभयो ढोका बन्द गरिदिनु भयो उहाँले हामीलाई गलत गलतर निकाल्नुभयो भन्नुहुन्छ उता भन्नुहुन्छ होइन हाम्रो पार्टीको नेतालाई आफ्नो पार्टीको नेतालाई भोट नहालेर अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन जाने यहाँसम्म अन्तर्घात गर्ने यसरी तपाईँको एकअर्कामा एउटा छोडाछोड चलिरहेको छ वास्तवमा एमाले फुटाउने को हो अब यो एक अर्कोलाई कसरी बुझ्ने भन्ने समस्या हो होइन त्यो बुझाइमा समस्या आउँछ नि वैचारिक सङ्घर्षलाई पार्टीभित्र कसरी त्यसलाई अघि बढाउने भन्ने कुरो हो जहाँसम्म पछिल्लो चरणमा अब कमी कमजोरी त भएको छ नि त आफ्नै दलको पार्टीलाई ढाल्ने कुरो त चान्जुने त्यो इतिहासमा कहीँ नभएको कुरो त भएको छ तर त्यसको पछाडिको कारण के हो त भन्ने कुरो कारणमा जानु त्यो त कारणमा जानु पर्यो त पार्टी किन फुट्यो त पहिला त्यहाँ जानु पर्यो एकता किन भयो किन गरियो त्यहाँ त्यो ठिक थियो थिएन भन्दा अहिले पनि हामीलाई लागेको छ पार्टी एकता हुनु ठिक थियो हु। त पछिका गतिविधिहरूमा कसका कति कमजोरी रहे त्यसले चाहिँ अब मैले अघि पनि भने जोड दिएर एउटा व्यक्तिको टाउकोमा हालिएर सबै यसको हो म चाहिँ चोखै हुँ भनेर त्यो भन्यो भने ठिक ठाउँमा पुगिन्न त्यो भएर पुगेन भनेको मतलब आ, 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 केपी शर्मा ओली पनि जिम्मेवार हुनुहुन्छ माधव नेपाल पनि जिम्मेवार हुनुहुन्छ लागि मलाई कहाँ लाग्छ भने त्यो एमाले फुट्नमा पहिले बीज रोपियो क्या त्यो एकता जो थियो नि हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा बने थियो जो अन्तर अन्तरसङ्घर्ष भयो त्यही बिउ रोप्यो क्या यो त त्यहाँ पछि आएर फुट्या होइन नि त्यही बेला फुट्यो मैले अघि पनि भनेको थियो नेकपा विभाजित हुँदैदेखि एउटा फुटको फुटको त्यति बेलै भएर त्यसले मन फुटेपछि यता पार्टी पनि फुट्यो त त्यति बेलाको हामीले ठिक ढङ्गले त्यो अन्तर अन्तरसङ्घर्षलाई परिचालन गरे भए mm -hmm. के हुन्थ्यो भने त्यो बच्थ्यो मैले एउटा उदाहरण दिन्छु यो हामीले के भन्यौँ भने हामी प्रधानमन्त्रीको हैसियतले उहाँ अध्यक्ष अब अध्यक्ष पनि हुनुभयो प्रथम अध्यक्ष त्यसपछि प्रधानमन्त्री हुनुहुन्थ्यो त मैले नै भने अध्यक्ष कमरेड तपाईँ चाहिँ प्रथम अध्यक्ष यो फुटको श्रेय तपाईँलाई आउँछ यो फुट हुन दिनुहुन्न तपाईँले पहल गर्नुपर्छ यो जुट्यो भने पनि यसको श्रेय तपाईँलाई आउँछ तपाईँ प्रचण्डसँग जानुपर्छ तपाईँ दुइटाको बिचमा साथ बुधे सम्झौता भएको त सबै हामीलाई थाहा छ जेन्टल म्यान एग्रिमेन्ट गर्नुभएको छ त्यसपछि आएर कहियौँ तपाईँका लिखत अलिखत होलान् ती बसेर तपाईँले चाहिँ छलफल गरेर यो एकता पचाउनुपर्छ भन्यो अनि उहाँ त जानुभएको छ अब उन्नाइस बुझे आरोप पत्र आए ती आरोप पत्रले पनि कहीँ न काम कही गर्यो अब त्यो आरोप पत्रलाई स्वीकारको समयमा आरोपत्र तयार पार्ने त्यो ठाउँमा चाहिँ तपाईँहरू चाहिँ हामी थिएनौँ हामी त एकता हुनुपर्छ र यी आरोप पत्रहरूलाई अब यो थाती राखेर रा कहाँ कहाँ समस्या हुन् ती समस्यामा छलफल गरेर पार्टी एक ठाउँमा हुनुपर्छ भन्नेमा हामी थियौँ तर तपाईँले तपाईँलाई धेरै मान्छेले के भन्दा रहेछन् भने एउटा शाली नेता भद्र नेता कसरी माओवादी भन्नुभयो होला मान्छेको प्रश्न यो रहेछ माओवादी सबै उग्र थिए भन्ने कुरो पनि होइन अब मैले नेपालमा जुन खालको उत्पीडन देखेँ विशेष गरी सुदूरपश्चिममा हामीले जे भोग्यौँ त्यहाँको जनताले जे भोग्यो त्यो उत्पीडनबाट उन्मुक्ति पाउनुपर्छ भनेर अब म त छब्बिस सालतिर तपाईँको काठमाडौँ आएको पन्डर mm -hmm. इन्डियाको बाटो एक हप्ता लगाएर हामी आउनु पर्थ्यो mm -hmm. रेलबाट आउनु पर्थ्यो इन्डियाको बाटो हन्डर खाँदै एक हप्ता लगाएर काठमाडौँ पुगिन्थ्यो अनि mm -hmm. त्यहाँ हुने व्यवहार पनि देखेको थियौँ हाम्रो सुदूरपश्चिमका जनता काला पहाडदेखि दिल्ली मुम्बई जाने त्यहाँबाट उसले पाउनु प खानुपर्ने हन्डर पीडा त्यो पनि मैले नजिकबाट देखिसकेपछि म जनताको उत्पीडनको अन्त गर्न सकिन्छ कि भनेर यो आन्दोलनमा लाएँ र केही न केही भीमदत्त पन्तबाट पनि म प्रेरणा लिएँ उनले जतिखेर दस सालमा जसरी सशस्त्र सङ्घर्ष गरे अनि त्यसको त इतिहास त हामीलाई थाहा थियो जानकारी थियो हाम्रो त्यो क्षेत्रमा निकै चर्चित भीमदा पन्तको आन्दोलन जसरी उनको टाउको काटियो लगियो त्यहाँ त कहिले कहीँ भारतको पनि हात थियो त्यतिखेर तपाईँले यो भने जस्तै माओवादीहरू चाहिँ अलिक उग्र हुन्छन् अलिक क्रान्तिकारी हुन्छन् तर तपाईँलाई चाहिँ सालिन र ला लाज्मे एउटा ला भद्र नेताको रूपमा चित्रित चित्रित गरिँदो रहेछ यसको चाहिँ राज भन्छ नि राज चाहिँ तपाईँले भने जस्तै के हो भन्ने एउटा प्रश्न भन्छ नि त तपाईँले अहिले जोड्दै हुन्थ्यो हजुर अनि म त्योबाट प्रेरित भए त्यसको अर्थ अब हामीले जनयुद्धलाई जसरी लयौँ त्यहाँ कमी कमजोरीहरू भयो होला त्यसको सार त त्यो त परिवर्तनको लागि थियो र युद्धमा के हुन्छ भने कैयौँ चिज नचाहँदा नचाहँदै पनि भएका हुन्छन् कैयौँ तलको चेतनाले पनि त्यो गरे हुन्छ त पार्टीको योजनामा कसैलाई पनि तपाईँको वर्गीय रूपमा अथवा हेर्ने कुरो एउटा कुरो होला तर व्यक्तिगत रिसवि भएकै कारणले कसैलाई पर्छ भन्ने पार्टीको नीति थिएन योजना थिएन र तपाईँको जनयुद्धमा आम्ने साम्नेको लडाइँ बाहेक अरू उसमा चाहिँ मेरै क्षेत्रमा म इन्चार्ज हुँदा कुनै व्यक्तिलाई मैले मर्ने र मार्न दिएन दुवैतिरको त्यो खालको विचारमा uh, दृढ भएर जुन नीतिमा पार्टीको नीति योजनामा mm -hmm. सही ढङ्गले लागु गऱ्यो भने त्यो स्थिति आउँदैन त्यो भएर त्यो शालीनता भन्ने कुरो त आफूले बनाउने हो बन्ने हो मैले मेरो परिवारबाट जे संस्कार सिकेँ मेरो बुवाबाट आमाबाट मेरो पछि मेरो बुवा म सत्र लाग्दा बित्तुमा आएको थियो मेरो मामा अभिभावकको रूपमा हुनुहुन्थ्यो उहाँले जे सिकाउनु भयो <laughs> त्यहीँबाट मैले सिकेँ केही चिज पार्टीबाट त्यसपछि मैले कैयौँ भारतीय नेताहरूसँग पनि त्यति बेलाको नक्सलवाडीहरूसँग म कहाँ आउने म उता जाने पारी त्यो पनि हुन्थ्यो त्यहाँबाट पनि सिकियो हामीले अब कैयौँ मेरो अब त्यहाँ भएका कङ्ग्रेसको नेताहरू जस्तो शिवराज पन्त पडोसी हुनुहुन्थ्यो हाम्रो गाउँकै अब त्यतिखेर त्यहाँको ठुलै स्थापित पन्ध्र सालै मन्त्री उहाँबाट पनि कहि सिक्ने कुरा भयो सिक्ने कुरोमा मैले कसैलाई यो एमएलए यो कङ्ग्रेस यो माओवादी भनेर उनीहरूको जेता पक्षलाई पनि ग्रहण गरेँ मैले अब अलिकति एमसिसीको कुरा गरौँ अहिले नेपालमा एमसिसी संसदबाट अनुमोदन गराउने कि नगराउने भन्ने विषयमा विभिन्न बहसहरू भइरहेको छ केही दिन अगाडि ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्री उहाँले पनि बालकोटमै पुगेर अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर एमसिसी चाहिँ अनुमोदन गराउनुको लागि सहयोग गरिदिनु पऱ्यो भनेर एउटा किसिमको बाछा गर्नुभयो भन्ने कुरा नि आएको छ बाहिर अब करिब करिब नेपालमा एमसिसी पारित गराउनुपर्छ भन्ने पक्षमा सबै नेताहरू सबै पार्टीहरू पुगेको हो अब पहिलो कुरो एमसिसी के हो वास्तविकता त्यो बाहिर जनताको बिचमा आउनु पर्यो जसरी गिजुली हो यो गिजुली हुन्थ्यो कि हुँदैन थियो त्यसले नेपाली जनताको जो मनोविज्ञान बनेछ त्यो मनोविज्ञानका विरुद्ध अब हामी जान मिल्छ कि मिल्दैन त पहिला त नेपाली जनताको मनोविज्ञानलाई स्पष्ट पार्नु पर्यो त्यो साँच्चीकै देश लाई घाटा पुर्याउँछ भने त्यस्तो किन पारित गर्ने त्यसले देशलाई फाइदा जनताहरूले नै यसको विरोध गरिनु भएको छ धेरै नेताहरूले नै ने विरोध गरिनु भएको छ यो चाहिँ राष्ट्रघाती छ सा, देशको सार्वभौम सत्ता सा भौगोलिक अखण्डता र नेपालको कानुन भन्दा माथि छ भनेर भन्दा भन्दै पनि हिजो केपी शर्मा ऊले पास गराउनको लागि लबिङ त गर्ने भएको हो आज चाहिँ अलि मौन हुन्छ नि तपाईँहरू केपी केपी शर्मा ओलीले किन पास गराउनु खोज्नुभयो त त्यतिखेर भन्दा त्यो तपाईँले एमसिसी क कसको पालामा कसरी आयो त्यसको अध्ययन गर्न जरुरी छ त त्यहाँ त हरेकले आआफ्नो स्टेपमा त्यसलाई अघि बढाएछ जस्तो माओवादी केन्द्रको र अब कङ्ग्रेसको सरकार हुँदा माओवादी केन्द्रको सरकार हुँदा त्यसपछि आएर माओवादी कङ्ग्रेसको हुँदा अब एमआलए र माओवादीको हुँदा त्यो त एकैचोटि सत्रमा हस्ताक्षर भए त होइन होला त्यो त त्यो भएर यो जसरी त्यसको एकपछि अर्को स्टेप प्रधानमन्त्री हुँदा यो विषय हो त्यो भएर यथार्थ कुरो के हो त एमसिसी वास्तवमै के हो भन्ने कुरो ल्याउन जरुरी छ अब राष्ट्रघात हो भने त्यो राष्ट्रघाती सम्झौता किन हजुरको चाहिँ धारणा बुझ्नु अब लेखराज भट्टले के भन्नुहुन्छ तपाईँ एउटा जिम्मेवार नेता होइन त्यहाँबाट भएन एउटा जनप्रतिनिधि हुनुहुन्छ तपाईँको विचार चाहिँ के हो यो चाहिँ अहिलेकै यही बुधा राखेर रा, एमसिसी पारित गर्नु ठिक छ अब यो नेपालमा कयौँ विज्ञहरूले आफ्नो कोणबाट यो ठिक होइन भनेछन् कसैले ठिक हो भनेछन् त त्यो भएर मैले जब यो अब गिजुलिया छ यस्तो स्थितिमा यसलाई पारित गर्नुहुन्न भन्ने नै हो मेरो जनताको मनोविज्ञानको सम्बोधन गर्नुपर्छ यसलाई संशोधन गरेर पारित गर्नुपर्छ भन्नेमा पक्षमा हो कि एक किसिमले जनमानसमा जनतालाई पोजिटिभ बनाएर यसैमा पारित गर्नुपर्छ भन्ने पछिमा यो जनताको नेपाली जनताको जो मनोविज्ञान बनेछ यसको आवश्यकता हो कि होइन त्यहाँ छ सरले भनेको मनोविज्ञान मात्रै बनेको हो कि वास्तवमा यो अघि हामीले भने यस्तै देशको विरुद्धमै छ अब देशको विरुद्ध हो भने हिजो मैले अघि भने नि कहाँबाट तेह्र साल एघारबाट यो सुरु भएको छ सबैले अगाडि बढाउँदै गए र होइन अनि किन त्यसलाई अगाडि बढाए भन्ने प्रश्न पनि आउला नि त अनि त्यो भइसकेपछि सत्रमा यो जसरी यो सम्झौता भयो अब केपी ओलीले त के हो भने अघिल्लो सरकारले गरेको यसलाई निरन्तरतामा अगाडि बढाइदिनुपर्छ भनेर हो त त्यसलाई अब चाहिँ के हो भने हामीले सोच्नुपर्छ समीक्षा गर्नुपर्छ त्यसको हरेक पाटामा नेपाली जनताले जे बुझिएछ

तर अलि तपाईहरूको पक्ष एमा नेताहरू अलिक मौन देखिनुहुन्छ क्या यति बेला अलि एक समयमा पारित गर्नुपर्छ भनेर जोड बलले लाग्नु भयो एक किसिमको लगिङ लगिङ पनि गर्नुभयो तर यति बेला चाहिँ तपाईँले त भनिहाल्नु खारेजी गर्नुपर्छ भन्ने कुरा अब किन लाने कसैले यसलाई राष्ट्रद्रोही देखाएको छ कसैले यो विकास हुन्छ यसले आमूलै परिवर्तन हुन्छ भन्ने अब यो एक खरबकै कुरा होला धेरै भए यो त नेपालले त धान्छ नि नेपाली जनताले अब त्यो योजनाहरू जो हाम्रा छन् प्रसारण लाइन बनाउने कुरो त्यो त हामी आफ्नै बर्कतले भ्याउँछौँ नि त त्यता लाग्ने अब किन त्यो धेरै यता उता हो त्यो पचपन्न अरब भने के हो त त्यो त्यो त नेपाली जनताले जुटाइरहेछ कर तिरिरहेछ तिर्छ ल यो यस्तो समस्या भयो यहाँ योगदान गर्नु पर्यो भन्यो भने कुन नेपाली जनता पछि पर्छ भने अघि आउँछन् शेरबहादुर देउबा गठबन्धनको सरकारले चाहिँ यति बेला यो पारेड गर्नुपर्छ नत्र भने छिमेकी रिसाउँछन् हाम्रो चाहिँ अमेरिका रिसाउँछ भनेर यसरी यो लभिङ गर्नुको कारण चाहिँ के हो कति त भन्छन् नेताहरू बिकी पनि सक्नु भएको छ अरे अब त्यो नेताहरू बिकेका नेताहरूलाई किन नेता त त्यो त आरोप गलत हुन्छ होइन नेतृत्वलाई अब कसैलाई पनि प्रमाण बिना यो बिक्यो भन्ने कुरो हिजो एउटा जनताले विरोध गरेर यो पारित गर्नु हुँदैन खारेज गर्नुहोस् कि संशोधन गरेर पारित गर्नुहोस् भनेर यत्रो आवाज उठाएर यत्रो आन्दोलन गर्दा पनि होइन पारित गर्नुपर्छ भनेर यत्रो लबिङ चाहिँ किन गर्नु परेको त हिजो अब जनविरोधी काम गर्नु त भएन नि पालामा त्यो भएर उहाँहरूले यो पारित गर्नुपर्छ भने होला तर अहिले चाहिँ मैले देख्छु अब खै पारित हुन्छ भन्ने भन्ने र गर्ने धेरै फरक हुन्छ अन्तिम यो एमसिसीको एउटा अन्तिम प्रश्न अब यो दुई हजार उन्नाइसमै कार्यान्वयन भइसक्नुपर्ने हो यो प्रोजेक्ट तर आज दुई हजार एक्काइसमा आइसक्दा बाइस नै लाग्न लागिसक्यो तर पनि अमेरिकाले चाहिँ अझै पनि कार्यान्वयन गराउनुपर्छ भनेर किसिमको लबिङ गरिरहेको छ र एमसिसीको उपाध्यक्ष नेपाल आउने कुरा थियो सायद आउनुभयो कि के हो त्यो चाहिँ जानकारी भएन किन अमेरिकाले यति धेरै पारित गराउनको लागि दबाब भनौँ एउटा किसिमले प्रेसर भनौँ या चाहिँ यो किसिमको चाहिँ लभिङ गरिरहेको छ तपाईँलाई के लाग्छ अब मैले मेरो बुझाइमा त के हो भने अब उसले चाहिँ हिजो सम्झौता भएको मित्र राष्ट्रसँग कम्तीमा यसलाई चाहिँ अघि बढाउँ भने होला अथवा उसको रणनीतिक उद्देश्य अब जो चर्चामा आउँछ त्यो पनि होला टेकेर चिनमा हान्ने भन्दै त मलाई के लाग्छ भने अब अमेरिकालाई नेपालमै टेकेर चिनलाई हान्नलाई नेपालै चाहिन्छ भन्ने होइन अमेरिकाले होइन जहाँबाट पनि हान्न सक्छ हान्नेले अझ हाम्रोभन्दा भूगोल राम्रो समुद्रै होला चिनसँग भने त्यो तर्क त ता अलि मिल्छ कि मिल्दैन मलाई थाहा छैन अब उसले किन जोड गरिरहेछ त्यो त अध्ययनको विषय भयो त्यसमा विभिन्न तर्क वितर्क तपाईँले ता भने जस्तो पनि आ छ यहाँ नेपालको भूगोलमा टेकेर अनि चिनलाई उसले घेर्छ भन्ने अब यो हामीले अब यही भूगोलबाट उसले जुन mm -hmm. नेपाल र चिनको भौगोलिक स्थिति छ त्यो धेरै सैन्य रूपमा घेर्न सक्छ भन्ने मलाई लाग्दैन क्या अब मेरो बुझाइ अब mm -hmm. उन्तिस हजार फिट ठुल्ठुला हिमालहरू भएको ठाउँमा mm -hmm. चिन त्यति कमजोर छैन कि जसले नेपालमा अमेरिका टेकेर अनि चिनलाई सिद्ध्याउँछ चिनले हेरिरहन्छ त भने यो तर्क अब कसरी आयो त्यो मैले बुझ्दिनँ mm -hmm. चिन त्यो सामान्य मुलुक होइन अहिलेको अर्थतन्त्रमा भन्ने हो भने एक नम्बरै छ सैन्य ऊबाट हेर्ने हो भने दुई नम्बरमा छ ऊ र अनि जनसङ्ख्याको हिसाबले दोस्रो नम्बरमै छ सैन्य क्षेत्रबाट हेर्ने हो भने अब त्यहाँको सारा जनता तपाईँको केही नभए पनि उसले सैन्य तालिम सबैले पाएकै छ आवश्यक परे त्यहाँको एक अरब ज जनता उठिहाल्छ त त्यो स्थिति हो भन्ने लाग्दैन मलाई होइन हामीले ठिक ढङ्गले त्यसको अध्ययन गर्न जरुरी छ हामी कसले के भन्यौँ भन्नेमा बग्न हुन्न यथार्थमा अध्ययनमा गहिराइमा हाम्रा कैयौँ विज्ञहरूसँग पनि ज्ञान लिन जरुरी छ उनीहरूसँग छलफल गर्न जरुरी छ अब हाम्रो राजनीतिक नेतृत्वको के हुन्छ भने हामी सबै बुझ्या छौँ भन्ने छ अब हामीले सबै बुझ्या त हुँदैनौँ नि त त्यही भएर नह त्यो भएर हामीले के हो भने हामीसँग पर्याप्त ज्ञान भएका त्यस्ता विज्ञहरू विशेषज्ञहरू छन् तिनीसँग पनि सरकारले हामीले पार्टीले सबैले छलफल गर्न तिनको ज्ञान लिन जरुरी छ नि त यहाँ अनि हाम्रो के छ भने जुन कल्चर छ पोलिटिक्स छ मैले सबै बुझाएको छु भन्ने भयो भने त्यही त्यहीँनिर समस्या हो नि त हाम्रो त अन्तैमा हामीले यही निचोट निकालौँ लेखराज भट्ट यो घिजोल्नुभन्दा एमसिसी खारेज गर्ने पछिमा हुनुहुन्छ दर्शकिन आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री लेखराज भट्ट आज हामीले उहाँसँग नेपालमा पछिल्लो समय एमसिसीको विषयमा पनि विभिन्न किसिमका परामर्शहरू छन् विभेद मतभेदहरू छन् यी विषयमा यो एमसिसी के हो एमसिसी नेपालमा आयो भने ए एउटा देशको सार्वसत्ता भौगोलिक अखण्डता र स्वाधीनता माथि र नेपालको संविधान भन्दा पनि माथि रहने भन्ने भन्नेसम्मको चाहिँ कुराहरू आइरहँदाखेरि वास्तवमा के हो यो यसै विषय र पछिल्लो समय नेकपा विभाजन भएपछि नेकपा एमाले र माओवादी र लेखराज भट्टज्यूहरू चाहिँ एमालेमै रहनु भएको छ र यसै विषयको से सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ योसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ नमस्ते